अपहरणमा परेकी सुजिता भण्डारीको शव छाडीमा फेला। असार 1 गते साथीको घर जान्छु भनेर गएकी सुजिताको शव छाडीमा फेला परेको छ। केही दिन अगाडि किडन्याप भएकी भनिएकी राप्ती नगरपालिका वडा नम्बर 3 की सुजिता भण्डारीको लाश फेला परेको छ। वडा नम्बर 3 को धमिलीमा रहेको बहमा स्थानीय सामुदायिक वनमा भण्डारीको लाश फेला परेको हो। उनका परिवारका सदस्यले लाशको पहिचान गरेपछि भण्डारीको लाश रहेको भन्ने प्रमाण भएको हो। हिजो दिउँसो प्रहरीले त्यहाँ लाश रहेको जानकारी पाएपछि टोली लिएर सो स्थानमा पुगेको थियो। प्रहरी त्यहाँ पुग्दा लाशको अवस्था चिन्न नसकिने सडेको र गलेको अवस्थामा रहेको थियो। वनको बीचमा एउटा छ्याङमा अड्किएको अवस्थामा लाश रहेको थियो। स्थानीय जनप्रतिनिधि प्रहरी र स्थानीयको टोलीले लाश पुरा सडे गलेको अवस्थामा भेटेका थिए। शरीरमा कपडा रहेको र कसैले मारेर फ्याँकेको हुनसक्ने प्रहरीले बताएको छ। लासको पोस्टमार्टमका लागि प्रहरीले भरतपुर पठाएको छ। आमासँगको कुराकानी अनुसार असार महिना सुरु भए लगत्तै धान रोप्ने सिजन सुरु भएको थियो। त्यस दिन सुजिताको घरमा पनि धान रोप्ने दिन थियो। तरकारी किन्न जान्छु भने घरबाट निस्किएकी सुजिता बिच बाटोबाटै उनी अपहरण परिन्। कसले गर्यो, किन गर्यो, के का लागि गर्यो कसैलाई थाहा छैन। घरमा छोरीका कहाँ गएछ भनी बुबा आमाले धेरै बेर बाटो कोरेर बसे तर छोरी घर आएनन्। उनलाई फोन गर्दा पनि फोन नै नलाग्दा घरमा बुबा आमालाई पिर पर्न थाल्यो। हुर्के बढेकी छोरी एकाएक हराउँदा गाउँघर प्रशासन सबै ठाउँमा खबर गर्दा पनि केही थाहा भएको थिएन। दिउँसो दिदीलाई फोन गरेर दिदी म अपहरणमा परेको छु, मलाई चुकदेखि गाडीमा हाले, मलाई टाउकोमा हानिरहेका छन्, आँखा बाँधिदिएका छन् भनी बहिनीको नम्बरबाट दिदीलाई फोन आयो र काटिएपछि फोन नै नलाग्ने भयो। सुजिता सरल सुशील र उनको शरीर देख्दा लोभलाग्दो भएको हुनाले उनी बलात्कृत त हुने होइनन् कि त मारिने होइनन् भन्ने घरमा चिन्ताको विषय बनेको थियो। न त उनीलाई कसैले जबरजस्ती प्रेम सम्बन्ध बढाउने प्रयासमा लग्यो, न त अन्य कुनै कारणले उनी अपहरणमा परिन्। केही नसकिने अवस्था थिएन। उनी सुजिता भण्डारीको घरमा गएर रोइरहेकी उनकी आमालाई र उनको भाइलाई केही सोधपुछ गर्दा आफ्नो छोरीप्रति केही थाहा नभएको कुरा गरेकी थिइन्। तर आज आएर यस्तो घटना घट्न पुग्यो। अहिलेसम्म किन कसरी र के का लागि सुजिताको हत्या गरिएको भन्ने प्रश्न भएको छैन।